नमस्कार साथीहरु, स्वागत छ यस नयाँ भिडियोमा। सदा चाहिँ आज पनि नयाँ भिडियो लिएर आएको छु। आजको यो भिडियोमा इन्टरनेट चलाएर तपाई हामीले कसरी पैसा कमाउन सकिन्छ इन्टरनेट चलाएर भन्ने बारे जानकारी गराउँछु। चाहे तपाई फेसबुक चलाउनुहोस्, चाहे ट्विटर चलाउनुहोस्, चाहे युट्युबमा भिडियो नै हेर्नुहोस्, तपाईले पैसा चाहिँ कमाउन सक्नुहुन्छ इन्टरनेट चलाएर। इन्टरनेटमा पैसा कमाउनको लागि हजारौं तरिकाहरू रहेका छन्। तपाईले 1 सेन्टदेखि लिएर तपाईले हजारौं डलरसम्म चाहिँ तपाईले एक दिनमा नै कमाउन सक्नुहुन्छ। म तर आजको यो भिडियोमा त्यस्ता हजारौं तरिकाहरूको बारे जानकारी गराउने छैन। साथै तपाईले म यसमा हजारौं दिनैमा कमाउने पनि जानकारी गराउँदिन। जुन मैले अपनाएर कमाइरहेको छु केही पैसा, यही बारे जानकारी गराउने छु आजको यो भिडियोमा। फेसबुक चलाउँदा चलाउँदै अथवा ट्विटर चलाउँदा चलाउँदै, युट्युबहरुमा भिडियो हेर्दा हेर्दै, फेसबुकहरुमा आफ्नो साथीभाइ आफन्तहरुसँग च्याट गर्दा गर्दै, विभिन्न पोस्टहरु अपलोड गर्दा गर्दै चाहिँ कसरी कमाउन सकिन्छ, अनि मैले पनि कमाइरहेको छु, कसरी मैले कमाइरहेको छु, यही कुराहरु बारे जानकारी गराउँछु। तपाईले यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ जुन यहाँ 985 डलर 1 सेन्ट रहेको छ। यो चाहिँ मैले इन्टरनेट चलाएर चाहिँ मैले कमाएको हो। जस्तो कि फेसबुक चलाउँदा चलाउँदै, युट्युबमा भिडियो हेरेर, अथवा ट्विटर चलाउँदा चलाउँदा, अथवा मैले इन्टरनेट चलाएर यो चाहिँ मैले कमाएको हो। र यो महिना मैले कति कमाए त्यो पनि केही छिनपछि देखाउने छु। जुन मैले इन्टरनेट चलाएर कमाएको यो ब्यालेन्स छ, यो ब्यालेन्सलाई नेपालीमा कन्भर्ट गर्ने हो भने तपाईको 1,16,690 रुपैयाँ 83 पैसा हुन्छ। र यसरी चाहिँ इन्टरनेट चलाएर कमाउन सकिन्छ भने किन चाहिँ नकमाउने त? तपाई पनि मैले जस्तै यदि इन्टरनेट चलाएर पैसा कमाउन चाहनुहुन्छ भने तपाईको ल्यापटपमा अथवा कम्प्युटरमा वा मोबाइलमा तपाईले चाहिँ इन्टरनेट चलाउनको एउटा इन्टरनेट ब्राउजर ब्रेभ भन्ने ब्राउजर चाहिँ तपाईले इन्स्टल गर्नुपर्ने हुन्छ। यो चाहिँ तपाईको विन्डोजमा पनि उपलब्ध छ, त्यसैगरी म्याकमा उपलब्ध छ, लिनक्समा उपलब्ध छ, एन्ड्रोइडको लागि पनि उपलब्ध छ भने आइओएसको लागि पनि उपलब्ध रहेको छ। र यो चाहिँ एउटा इन्टरनेट ब्राउजर हो। इन्टरनेट ब्राउजर भन्नेबित्तिकै तपाईलाई थाहा भइहाल्यो, गुगल क्रोम सुन्नु भएको होला, ओपेरा मिनी सुन्नु भएको होला, फायरफक्स सुन्नु भएको होला। यस्तै एउटा इन्टरनेट ब्राउजर हो। तर ती ब्राउजरहरु भन्दा, जुन तपाईले चलाइरहनु भएका ब्राउजरहरु भन्दा एकदमै छिटो चल्नेछ यो ब्राउजर। त्यसैगरी यो ब्राउजर एकदमै सुरक्षित रहेको छ। यसले चाहिँ तपाईको एडहरुलाई ब्लक पनि गर्दिनेछ, जसले गर्दाखेरि तपाईको डेटा सेभ हुन्छ। अन्य ब्राउजरको तुलनामा ब्रेभ ब्राउजरबाट कुनै पनि वेबसाइटहरु खोल्नु भयो भने पेजहरु एकदमै छिटो लोड हुनेछ र यसको धेरै फाइदाहरु त छदैछ। साथमा तपाईले यसबाट पैसा पनि कमाउन सक्नुहुन्छ। यस ब्राउजर चलाएर चाहिँ तपाईले पैसा चाहिँ कसरी कमाउन सक्नुहुन्छ भने यो ब्राउजर तपाईले चलाउनु भयो भने चाहिँ तपाईले मासिक रूपमा बेसिक एटेन्सन टोकन भन्ने चाहिँ तपाईले कमाउन सक्नुहुन्छ। बेसिक एटेन्सन टोकन भनेको एउटा क्रिप्टोग्राफिक प्रोडक्ट हो। जस्तो कि तपाईले बिटकोइन सुन्नु भएको होला। आज बिटकोइनको प्राइस भनेको लगभग 15,000 डलर रहेको छ। तपाईको नेपालीमा त लगभग 20 लाख जस्तो पर्नेछ एक बिटकोइनको। र यो पनि बिटकोइन जस्तै एउटा क्रिप्टोग्राफिक प्रोडक्ट बेसिक एटेन्सन टोकन हो, जसको मूल्य चाहिँ आजको दिनमा एकदमै कम रहेको छ। लगभग तपाईको 20 सेन्ट पनि रहेको छैन, जम्मा 19 सेन्ट मात्रै रहेको छ। भविष्यमा यसको मूल्य पनि बिटकोइनको जस्तै बढ्न सक्छ। 1 डलर, 2 डलर, 3 डलर, भविष्यमा गएर चाहिँ तपाईको 9-10 वर्षपछि 10 डलर पनि हुन सक्छ। यो ब्राउजर चलाएर हामीले प्रत्यक्ष रूपमा 3 तरिकाबाट चाहिँ बेसिक एटेन्सन भन्ने टोकन चाहिँ कमाउन सक्छौं। पहिलो तरिका भनेको चाहिँ यो ब्राउजर चलाउँदाखेरि चाहिँ हामीले एडभर्टाइजहरु प्राप्त गर्छौं। उक्त एडभर्टाइजहरु यदि हामीले क्लिक गरेर चाहिँ हेर्यौं भने चाहिँ त्यसको हामीले चाहिँ पैसा पाउँछौं बेसिक एटेन्सन टोकनमा। त्यसपछि अर्को तरिका भनेको हामीले पब्लिशर एकाउन्ट बनाउन सक्छौं। जस्तै तपाई युट्युबर हुनुहुन्छ, अथवा तपाईसँग वेबसाइट छ, अथवा तपाईसँग ट्विटर एकाउन्ट छ, वा कुनै सामाजिक सञ्जालको एकाउन्ट छ भने तपाईले त्यस्ता एकाउन्टहरुलाई चाहिँ मोनिटाइज गर्न सक्नुहुन्छ। यसमा चाहिँ आफ्नो क्रिएटर एकाउन्ट बनाएर। र यसरी क्रिएटर एकाउन्ट बनाइसकेपछि चाहिँ तपाईले चाहिँ आफ्नो फलोअरहरुबाट तपाईले टिप प्राप्त गर्न सक्नुहुन्छ। यसरी पनि तपाईले यहाँबाट चाहिँ बेसिक एटेन्सन टोकन कमाउन सक्नुहुन्छ अथवा पैसा कमाउन सक्नुहुन्छ। र अर्को तरिका भनेको तपाईले पब्लिशर एकाउन्ट बनाइसकेपछि तपाईले रेफरल लिंक प्राप्त गर्नुहुन्छ। तपाईले अरु आफ्नो आफन्त साथीभाइहरुलाई यो ब्रेभ ब्राउजर चलाउनको लागि तपाईले रेफर गर्न सक्नुहुन्छ आफ्नो रेफरल लिंकबाट। यदि तपाईको रेफरल लिंकबाट कसैले पनि यो ब्राउजर चलाएमा तपाईले चाहिँ रेफर गरे बापत केही तपाईले ब्रेभ ब्राउजरले चाहिँ तपाईलाई पैसा दिन्छ। यसरी तपाईले चाहिँ यहाँबाट चाहिँ पैसा कमाउन सक्नुहुन्छ अथवा बेसिक एटेन्सन टोकन भन्ने चाहिँ कमाउन सक्नुहुन्छ। यो महिना मैले यो ब्राउजर चलाएर कति कमाए त म तपाईलाई देखाउने छु। यसको लागि म मेरो यो अपहोल्ड वालेटमा जान्छु र यहाँ एक्टिभिटी भनेको छ, यहाँनिर क्लिक गर्छु। यहाँ क्लिक गरिसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ ट्रान्ज्याक्सनमा
19 घण्टा अगाडि जम्मा यहाँ तपाईले कति बेसिक एटेन्सन टोकन मैले प्राप्त गरेको छु देख्न सक्नुहुन्छ। 287.87 ब्याट प्राप्त भएको छ। फेरि एक दिन अगाडि मात्रै तपाईको यहाँनिर देख्न सक्नुहुन्छ 10 र ब्याट आएको छ। त्यसपछि 2 दिन अगाडि तपाईको यहाँ 5.585 ब्याट आएको छ। त्यस्तै गरी फेरि 3 दिन अगाडि पनि आएको छ। अर्को 3 दिन अगाडि पनि आएको छ। 5 दिन अगाडि पनि आएको देख्न सक्नुहुन्छ। त्यस्तै गरी र यहाँ तपाईले देख्न सक्नुहुन्छ 10 दिन अगाडि र 22 दिन अगाडि यो महिनामा मैले चाहिँ यति चाहिँ प्राप्त गरेको छु। तपाईले यहाँनिर जोड्न सक्नुहुन्छ। 1 ब्याट बराबर अहिलेको समयमा यो मैले भिडियो रेकर्ड गरिरहँदाको समयमा चाहिँ 0.19 सेन्ट रहेको छ 1 ब्याटको। यसरी चाहिँ लगभग मेरो 300 भन्दा बढी बेसिक एटेन्सन टोकन चाहिँ प्राप्त भएको छ यो महिना, अथवा मैले चाहिँ यो ब्राउजर चलाएर चाहिँ कमाएको छु। 300 को मात्रै हिसाब गर्ने हो भने पनि 57 USD मा बन्छ। लगभग तपाईको 7-8 हजार जस्तो चाहिँ मैले यो ब्राउजर चलाएर अथवा यो ब्राउजरबाट चाहिँ इन्टरनेट चलाएर चाहिँ कमाएको छु। यदि तपाई पनि यसरी ब्रेभ ब्राउजर चलाएर पैसा कमाउन चाहनुहुन्छ त ब्रेभ ब्राउजरमा चाहिँ फेसबुक चलाएर, ट्विटर चलाएर, युट्युबमा भिडियो हेरेर पैसा कमाउन चाहनुहुन्छ भने सबैभन्दा पहिले तपाईले ब्रेभ ब्राउजरलाई आफ्नो ल्यापटपमा अथवा कम्प्युटरमा वा तपाईको मोबाइलमा डाउनलोड गरेर इन्स्टल गर्नुपर्ने हुन्छ। इन्स्टल गरिसकेपछि ब्रेभ ब्राउजरलाई खोल्नु होला। तपाईले ब्रेभ ब्राउजर खोलिसकेपछि तपाईले यस्तो खालको एउटा पेज देख्न सक्नुहुन्छ, अथवा तपाईले जुन यो त्रिभुज आकारको रहेको छ ब्रेभ रिवार्ड्स यहाँ क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईले यहाँ जोइन रिवार्ड भन्ने छ यो अप्सनमा ओके गर्नुहोस्। तपाईले यहाँ क्लिक गरिसकेपछि तपाईको एउटा चाहिँ वालेट क्रिएट हुनेछ। वालेट क्रिएट भइसकेपछि तपाईले यहाँ रिवार्ड सेटिङ्स भन्ने देख्न सक्नुहुन्छ। यदि मोबाइलमा हुनुहुन्छ भने पनि यस्तै खालको देखाउनेछ। रिवार्ड सेटिङमा क्लिक गरिसकेपछि तपाईले केही यहाँनिर सेटिङहरू चाहिँ मिलाउनु पर्ने हुन्छ। तपाईले सेटिङ मिलाउनु पर्ने हुन्छ। म सरसती जानकारी गराउँछु। यो अटो कन्ट्रिब्युट छ, यसलाई चाहिँ तपाईले अफ गरेर राख्नु होला। अफ भयो। त्यसपछि यहाँ एड्स भनेको छ, यहाँनिर क्लिक गर्नुस्। एड सेटिङमा क्लिक गरेपछि तपाईले यहाँनिर 2 एड्स पर आवर भनेको छ, यसमा चाहिँ क्लिक गरेर चाहिँ तपाईको यहाँ 5 एड्स पर आवरमा क्लिक गर्नुहोस्। यसो गर्दाखेरि चाहिँ तपाईकोमा धेरै एडहरू आउँछ। जति धेरै एडहरू हेर्नुहुन्छ तपाईको ब्यालेन्स चाहिँ त्यति नै धेरै बढ्नेछ। तपाईले यो ब्राउजर चलाएर यदि पैसा कमाउन चाहनुहुन्छ भने कम्तीमा पनि यो ब्राउजर तपाईले चाहिँ 1 महिना चलाउनु पर्ने हुन्छ। 1 महिना चलाइसकेपछि चाहिँ तपाईको कस्तो देखिन्छ भने म तपाईलाई यहाँनिर देखाउने छु। तपाईले 1 महिनासम्म चलाइसकेपछि चाहिँ तपाईको यहाँनिर एउटा नोटिफिकेसन जस्तो तपाईले देख्न सक्नुहुन्छ, अथवा तपाई यहाँ क्लेम माई रिवार्ड्स भन्ने अप्सन देख्न सक्नुहुन्छ। यसमा क्लिक गरे पनि भयो, वा यहाँ नोटिफिकेसनमा यसरी तपाई नोटिफिकेसन आए जस्तो देख्न सक्नुहुन्छ। ब्रेभ रिवार्ड्समा यहाँ क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईले यहाँले देख्न सक्नुहुन्छ यहाँ क्लेम भन्ने अप्सन छ, र यो क्लेम भन्ने अप्सनमा चाहिँ ओके गर्नुस्। क्लेम भन्ने अप्सनमा ओके गरिसकेपछि तपाईले चाहिँ यहाँनिर चाहिँ तपाईले यो त्रिभुजलाई चाहिँ यसरी गरेर चाहिँ मिलाउनु पर्ने हुन्छ। यसरी तपाईले 1-2 पटक चाहिँ यसरी मिलाइसकेपछि चाहिँ तपाईको यो क्लेम हुन्छ। तपाईको यो क्लेम भइसकेको छ। तपाईले यहाँ देख्न सक्नुहुन्छ 6 वटा बेसिक एटेन्सन टोकन चाहिँ मैले अहिले क्लेम गरिसकेको छु। 6 वटा बेसिक एटेन्सन टोकन बराबर अहिलेको यसको मूल्य चाहिँ तपाईको $1.15 रहेको छ। यसरी तपाईले चाहिँ यसमा क्लेम गर्न सक्नुहुन्छ। हरेक महिना तपाईले जति धेरै यसमा इन्टरनेट चलाउनुहुन्छ र जति धेरै तपाईले चाहिँ एडभर्टाइजर आउँछ उक्त एडभर्टाइजर क्लिक गर्नुहुन्छ, त्यही अनुसार चाहिँ तपाईले कमाउन सक्नुहुन्छ। र तपाईको यहाँ एस्टिमेटेड अर्निङ देख्न सक्नुहुन्छ। यो चाहिँ अर्को मन्थको लागि प्राप्त हुने हो। तपाईले जति धेरै एडभर्टाइजर क्लिक गर्नुहुन्छ तपाईको यहाँ एस्टिमेटेड अर्निङमा चाहिँ बढ्दै जान्छ। र तपाईको महिना सकिएपछिको केही दिनपछि तपाईले यहाँ नोटिफिकेसन आए जस्तो देख्न सक्नुहुन्छ। फेरि यहाँ क्लिक गर्ने र तपाईले अहिले भर्खरै गरे जस्तै गरेर चाहिँ तपाईले क्लेम गर्नुपर्ने हुन्छ। तपाईको क्लेम गरिसकेपछि तपाईले यहाँ वालेटलाई कनेक्ट गर्नुभयो भने तपाईको वालेटमा जम्मा हुन्छ। यदि कनेक्ट गर्नु भएन भने पनि यसरी रहिरहन्छ। तपाईले यहाँ भेरिफाई वालेट भनेको छ, यसमा क्लिक गरेर चाहिँ तपाईले आफ्नो वालेटलाई चाहिँ भेरिफाई गर्नुपर्ने हुन्छ। भेरिफाई गरिसकेपछि तपाईको वालेटमा डिपोजिट हुन्छ। तपाईको वालेटमा डिपोजिट भइसकेपछि वालेटमा डिपोजिट भएको ब्यालेन्सलाई तपाईले आफ्नो बैंक एकाउन्टमा पनि विथड्र गर्न सक्नुहुन्छ। म कसरी विथड्र गर्ने आगामी दिनमा जानकारी गराउने नै छु। र आजको यो भिडियो चाहिँ यति नै। यस भिडियोसँग सम्बन्धित तपाईको कुनै प्रश्नहरू छन्, जिज्ञासाहरू छन् भने कमेन्ट गर्न सक्नुहुन्छ। र आगामी दिनहरूमा यससँग सम्बन्धित अझ धेरै भिडियोहरू लिएर आउने नै छु। र आगामी दिनहरूमा यस्तै खालका भिडियो प्राप्त गर्नको लागि यो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र भिडियोलाई लाइक गर्नुहोस्, सेयर पनि गरिदिनु होला भन्दै यो भिडियोबाट छुटिन्छु। नमस्ते।